कर्णेल केपी ओलीको भारत भ्रमणको असफल प्रयत्नपछि पटक पटक निम्तो माग्दा पनि भारतले निम्तो नदिएपछि के भएको छ? चीन भ्रमण गरिएको छ। चीन भ्रमण यो पटक चीनले इच्छाएको भ्रमण थिएन, चीनमाथि लादिएको भ्रमण थियो। लादिएको म आउनै पर्ने भयो, देखाइदिनु पर्यो नि त। यता दक्षिणले निम्तो नदिएपछि उत्तरतिर निम्तो मागेर गइएको भ्रमण थियो। मागेर गएको भ्रमण क्या। बिआरआई अन्तर्गत ऋण लिएर झापाको दमक जस्तो भ्यू टावर बनाएर काम छ त? झापाको दमकमा 1 अरब 63 करोडमा भ्यू टावर बनाऊ, त्यो भ्यू टावरले के दिन्छ? अतिथि बन्न पनि म आउनु पर्यो भनेर गएको भ्रमण थियो। त्यस कारणले गर्दा अपेक्षित परिणाम राष्ट्रले पाउने कुरा थिएन, पाउने कुरै थिएन। तर बिआरआईको एउटा फ्रेमवर्कमा जो एउटा सहमति भएको छ, त्यो सहमति प्रष्टै छ। चिनिया सरकारको तर्फबाट सम्बन्धित चाहिँ अब आधिकारिक चाहिँ संस्थाले पनि विज्ञप्ति मार्फत बाहिर ल्याइसकेको छ हैन। त्यहाँ लेखेको पनि प्रष्ट छ, टेक्निकल सपोर्ट एन्ड फाइनेन्सियल एड लेखेकै छ। त्यसलाई अनुदान हो कि ऋण हो? कसैले अनुदान मात्र स्वीकार्यो भनेर सामान्य प्रधानजीले एयरपोर्टमै आएर भन्नुभयो यो अनुदान हो के को ऋण? त्यो गैरजिम्मेवार जवाफ हो। हामीले बुझ्ने भनेको लिखित सहमति हो। जे लिखित सहमति भएको छ त्यही बुझ्छौँ। प्रष्ट छ कि ग्रान्ट त भनेको छैन हो। त्यहाँ चाहिँ हामीले ऋण र अनुदान दुइटै स्वीकार्ने। अनुदान त इच्छाले दिने हो, ऋण हाम्रो आवश्यकताले लिने हो। अनुदान सम्बन्धित देशको इच्छाले चित्त बुझेपछि दिने हो ग्रान्ट भनेको। ऋण चाहिँ हाम्रो आवश्यकताले के अरे हामीले माग्ने हो, ऋण माग्ने हो। विकास परियोजना अन्तर्गत 10 बुँदे जो सहमति भएको छ, यो पटक 2टा सहमति मात्र थपिएका छन्। कर्णेल केपी ओली चीन भ्रमण जाँदा एउटा सहमति डडेलधुराको रङ्गशाला बनाउने सहमति थपिएको, अर्को झापाको चाहिँ कबडा रङ्गशाला बनाउने सहमति, 2टा खेल मैदान चाहिँ बनाउने सहमति बाहेक 8वटा सहमति चाहिँ गत वर्ष कमल प्रचण्ड त्यो सरकारकै पालामा उहाँहरूसँग भएको लिखित सहमति हुन्। मैले यो ढाँटी आइन हेर्न सकिन्छ। गत वर्षको सहमति नि हेरौँ, यो वर्ष नि हेरौँ। यो पटक जोड के गर्नु पर्थ्यो भन्दा गत वर्ष भएका सहमतिको व्यवहारिक कार्य गर्ने प्रक्रियामा जोड गर्नु पर्थ्यो, त्यो जोड पुगेन। औपचारिक भ्रमण थियो, यो हार्दिक भ्रमण थिएन। औपचारिक भ्रमण भयो, गयो, फर्क्यो, आइयो। यो त्यस अर्थमा बिआरआई को प्रोजेक्ट लिने कि नलिने बहस होइन। हाम्रो कमसेकम अहिले बिआरआईको अन्तर्गत ऋण लिने, बिआरआई अन्तर्गत ऋण लिएर झापाको दमक जस्तो भ्यू टावर बनाएर काम छ त? झापाको दमकमा 1 अरब 63 करोडमा भ्यू टावर बनाऊ, त्यो भ्यू टावरले के दिन्छ? मैले एउटा सन्दर्भमा रोस्टमबाटै बोलेको थिएँ। त्यति बेला चाहिँ कर्णेल केपी ओलीले जवाफ पनि दिनुभएको थियो। होइन यो झापाको भ्यू टावर किन बनाएको भन्नेलाई एकचोटि दुबई लगेर ब्रुज खलिफा देखाइदिनु पर्यो भन्नुभयो क्या। मैले भने फेरि दुबईको ब्रुज खलिफाबाट त दुबईको सौन्दर्यता हेर्ने हो, त्यहाँको समृद्धि हेर्ने हो। दुबईको ब्रुज खलिफाबाट दिनमा अरबौं करोडौंको के हुन्छ राजस्व उठ्छ। दमकको ब्रुज खलिफाबाट के उठ्छ? के हेर्ने हो? त्यहाँ राजस्व उठ्छ 1 अरब 63 करोड। 1 अरब 63 करोडको त तपाईँले हेटौँडाको कपडा उद्योग खोलिदिनुहुन्थ्यो भने कमसेकम उत्पादन सुरु हुन्थ्यो, रोजगार सुरु हुन्थ्यो। लगानी कहाँ केन्द्रित गर्ने? फजुल खर्च गर्ने, अनावश्यक र अनुपयुक्त ठाउँमा लगानी केन्द्रित गर्ने हो। यही कारणले पूर्वता मित्रले उठाउनु भयो। कमल प्रचण्डको पालामा ऋण गरियो भन्नुभयो। कमल प्रचण्डले 19 सरकार सञ्चालन गर्दा हामी सरकारमा जाँदा 18 खरब ऋण थियो, हामी सरकारबाट बाहिरिँदा 22 खरब ऋण भयो। तर त्यो 4 खरब ऋण चाहिँ कमल केपी ओलीकै पालामा, कमल केपी ओली सरकारमा जाँदा 7 खरब ऋण थियो, कमल केपी ओली सरकारबाट बाहिरिँदा 18 खरब ऋण भयो। हामीले ऋण गरेनौँ, कमल केपी ओलीले गरेको ऋणको ब्याज चाहिँ तिर्यायो। ऋणको ब्याज तिर्न ऋण गर्नु पर्यो हामीलाई, अरू ऋण गरे होइन। सत्य त यही हो। अहिले उहाँ सरकारमा जहाँ गएपछि अहिले फेरि 1.5 खरब ऋण त थपिसक्यो। यो 4 महिनामा 1.5 खरब। काम त केही भएको छैन, विकासमा भएको छैन। पुस 1 गते भयो आज। विकास बजेटमा कसै चिन्ता छैन। यहाँलाई थाहा छ 18 खरब 60 अरबको बजेट बनायौँ यो वर्ष। त्यसमा 1 खरब बजेट हामीले पुँजीगत खर्च बढाउँदा, विकास बजेट बढाउँदा जम्मा 3.5 खरब हामीले विकासलाई छुट्याएको छौँ। अरू सबै चालु पुँजीमा जान्छ, चालु खर्चमा जान्छ, सेवा सुविधामा जान्छ, सामाजिक सुरक्षामा जान्छ। हामीले नयाँ ढङ्गले बहस गर्नुपर्ने छ। सार्वजनिक संस्थानहरूमा जान्छ। यहाँलाई थाहा छ 44वटा सार्वजनिक संस्था छन्, प्रतिष्ठान छन्, आयोगहरू छन्, नियोगहरू छन्। बसी खाने संस्था कति छन्? कति? रेलवे कम्पनी, हावाबाट बिजुली कम्पनी के अरे चल्ने कम्पनी, पानी जहाज कम्पनी, घर घरमा ग्यास पुर्याइदिने कम्पनी पनि छ। तर त्यो तलब खाने कम्पनीका काम गर्ने होइन। अरबौं ऋणमा त्यो फजुल खर्च, आफ्ना कार्यकर्तालाई भर्ती गर्नु छ, जागिर खुवाउनुको निम्ति अनावश्यक संरचना खडा गरिदिने, त्यसपछि राज्यलाई लुट्ने, राज्यमाथि दोहन गरिदिने।
यो समस्याको बारेमा बहस गरौँ न। गम्भीर समस्या छ। ऋण लिएर घिउ खान पाइन्छ, ऋण लिएर भ्यू टावर बनाउनु पाइन्छ। अहिले त ऋण लिएर के गर्नु पर्यो, उद्योग धन्दा कल कारखानाहरू खोल्नु पर्यो, ऋण लिएर जनताको सेवासँग जोडेका कामहरू गर्नु पर्यो, विकाससँग जोडेका कामहरू गर्नु पर्यो। ऋण लिनु हुँदैन भन्ने होइन। विश्वको सबभन्दा धेरै ऋण भएको राष्ट्र अमेरिका हो। ऋण त लिन मिल्छ, तर त्यो ऋणले के गर्नु पर्यो, ऋण लिएर लगानी गर्ने र त्यसबाट मुनाफा आउनु पर्यो। मुनाफा आउने ठाउँमा लगानी केन्द्रित गर्नुभयो। त्यसो भयो भने मात्र हामीले सोचे जस्तो राष्ट्रिय आत्मनिर्भर विकास गर्न सकिन्छ। त्यसो सोच्यो भने मात्र के हुन्छ, अगाडि बढ्छ। यो वैदेशिक चाहिँ अब नीति अवलम्बन गर्दा मैले अघि नै भने आश र त्रासबाट मुक्त भएर मुलुक र जनताको हितलाई केन्द्रमा राखेर, विकास र समृद्धिलाई केन्द्रमा राखेर, सुशासन सम्बन्ध र सामाजिक न्यायलाई केन्द्रमा राखेर हामीले के गर्नुपर्छ, वैदेशिक सम्बन्धहरू अवलम्बन गर्नुपर्छ। हामी कहीँ पनि हाम्रो शिर चाहिँ निहुराउनु नपरोस्। सरकारका गतिविधिहरूले शिर निहुराउने स्थिति पैदा भएको छ गएका 5 महिनामा। लाजै लाग्नुपर्छ। नेपालको अध्यागमन जसले कृत्य कागज गरेर चाहिँ मानव तस्करी गर्न जापान पुर्याउँछन् मन्त्री, अध्यागमनले थाहा पाउँदैन। जब जापानको अध्यागमनले मन्त्रीलाई 48 घण्टा हिरासतमा राख्छ, त्यसपछि चाहिँ ओहो जापान पुगिसकेका छन् मन्त्री। फेरि यस्तो सन्दर्भमा पनि लीला बल्लभ अधिकारी जो अब चाहिँ जापान जानुभयो, प्रमाण छ, एयरपोर्टदेखि प्रमाण छ। एयरपोर्टमा बिचौलियासँग खिचेको फोटो, हङकङमा एउटै कोठामा बिचौलियासँग बस्नुभएको छ। हङकङमा उहाँले बयान दिनुभएको छ, हङकङ गएपछि मैले थाहा पाएँ म बिचौलियाको चङ्गुलो परेछु भने। हङकङ गएपछि थाहा पाएको मात्र जापान किन गए? जापानको अध्यागमन 48 घण्टा हिरासतमा बसेर फर्काइसकेपछि यहाँको अध्यागमनले पक्रिनुपर्छ कि फेरि झन्डा हलाएर कोसी पठाउने? जब मिडियाको दबाब, सार्वजनिक दबाब, हामी जस्तो हजारौँ सचेत नागरिकको दबाबपछि उहाँलाई पक्रेर जस्तो गरियो, फेरि सम्मानित अदालतबाट मुद्दा नचल्ने भन्यो। किन नचल्ने? घुस बुझाउनेलाई, जेल घुस बुझ्नेलाई चाहिँ फेरि झन्डा हलाउने बनाउने? त्यही होइन चाहिँ सरकारको गतिहीनता। सरकारले कसरी गतिशीलतामा मापन गर्ने? सरकार के हो? अहिले 5 महिना हेरौँ कमल केपीओलीको सरकार सञ्चालन भएको सुरुदेखि नै 22 अरब 26 करोड बकौता विद्युत बकौता तिर्नु पर्दैन भनेर बिचौलिया व्यापारीको पक्षमा वकालत गर्नुभएका छ माननीय प्रधानजी। अहिले पनि वकालत गरिराख्नु भएको छ। विभिन्न बाहनामा विद्युत प्राधिकरणका प्रमुखलाई जेल हाल्ने, अख्तियार मुद्दा दर्ता गर्ने, केही नलाएर प्राधिकरणभित्रै मन्त्रीको क्वार्टर बनाएर बस्ने, यस्तो हर्कत यो दुनियाँमा हुन्छ? यस्तो सामन्ती अहङ्कार सरकारसँग हुन मिल्छ? एउटा कर्मचारीसँग इगो लिन मिल्छ? 1 अरब 60 करोड विद्युत बकौता नतिर्ने हिल्टन होटलका मालिक शङ्कर अग्रवाल जिउँदैछन्, उनकै होटल खोलिदिने के अरे उद्घाटन गर्न जाने। पहिलो काम उहाँले त्यही गर्नुभयो। त्यसपछि लगातार हामीले त भन्ने गरेका थियौँ, यो सरकार बिचौलियाको सक्रियता र प्रभावमा बनेको सरकार हो। यो बिचौलिया मैत्री छ, जनमैत्री छैन। गएका 5 महिनाले त्यही भन्छ। नक्कली भुटान साथी प्रकरणमा हामीले बेचन झाको गिरफ्तारी अघि जोडियो। भ्रष्टाचारलाई किन नछुने भन्नु? नक्कली भुटान साथी प्रकरणको फाइल किनारा लाउन हामीले बेचन झाक अनिवार्य थियो। किनकि बेचन झा यस्ता पात्र हुन्, उनी मार्फत बालकोट र बुढानीकण्ठ हामीले चाहिँ घुस पठाएछौँ भनेर अरू अभियुक्तले बयान दिइरहेका थिए। त्यो सत्य हो कि होइन भनेर के चाहियो? बेचन झा चाहियो। दिउँसो बेचन झाको गिरफ्तारी, बेलुका सरकार ढलो। बेचन झाको बयानै लिएन। बेचन झाको बयानै नलिई मुद्दा अभियोजन भयो। जेल जानुपर्ने मान्छेहरू मन्त्री भएर झन्डा हलाउन पाएका छन्, त्यही कारणले पाएछ। सत्य त यही हो नि। एउटा पात्र जोसँग बयानै नलिकन मुद्दा अभियोजन हुन्छ, अर्को पात्र रवि लामी छाने, त्यो पनि जोड्नु भयो यहाँहरूले। रवि लामी छाने 2 महिनादेखि एउटै प्रकृतिको मुद्दामा जिल्ला घुमाघुमाइ छ, रातारात दौडाएको छ। अनुसन्धान हुनु हुँदैन भनेको छैन हामीले। म आफै सहकारी छानबिन समितिको सदस्य हुँ। 3.5 महिना लगाएर हामीले सरकारलाई हाम्रा चाहिँ सुझावहरू पेश गरेका छौँ, निर्देशनहरू दिएका छौँ, प्रतिवेदनहरू पेश गरेर दिएका छौँ। सहकारी ठगी प्रकरणमा रवि लामिछानेको प्रत्यक्ष संलग्नता देखिएन। उनी सहकारी सञ्चालक रहन्छन्, व्यवस्थापक छैनन्, अध्यक्ष छैनन्, ऋणी छैनन्, ऋण माग्न गएको छैनन्। त्यसकारण सहकारी ठगी प्रकरण उनको संलग्नता छैन। तर सहकारीबाट गोर्खा मिडिया नेटवर्क प्रणालीमा जीवी राई मार्फत लगेको पुँजी, भले जीवी राईले छुट्टै सर्ट नोट भनेर एउटा तमसुक गरेर गोर्खा मिडिया नेटवर्क प्रणालीले पैसा दिए देखिन्छ, ऋण दिए देखिन्छ, सर्ट लोन भनेर हो। त्यो सर्ट लोन परिचालन उनको भूमिका छ। त्यसमा गोर्खा मिडिया नेटवर्क प्रणालीको 65 करोड पुँजी परिचालनमा उनको कहाँ समस्या छ, प्रचलित कानुनअनुसार चाहिँ कमजोरी भए कारवाही गरौँ भनेर लेखेर दिए। सरकारले हेर्नु पर्दैन?
89 अरब 40वटा वित्तीय सहकारीको वित्तीय विश्लेषणमा 89 अरब अब चल्नु भएको छ। 88 अरब 35 करोड कसले खाएका छन् त्यो पनि लेखिया छ। 65 करोड गोर्खा मिडिया डेटा प्रालीमा गएको त्यो पनि लेखिया छ। प्रारम्भिक अनुसन्धानमै माननीय धनराज गुरुङको सहकारी ठगी प्रकरण समानता देखेको कारणले कारबाही गर्नु भयो त्यो पनि लेखिया छ। किन नहेर्या सरकारले? प्रारम्भिक अनुसन्धानमै माननीय धनराज गुरुङको सहकारी ठगी प्रकरण समानता देखेको कारणले कारबाही गर्नु भयो त्यो पनि लेखिया छ। किन नहेर्या सरकारले? रवि लामिछाने देख्दा प्रत्यक्ष सहकारी ठगी प्रकरणमा जोडिने अरू 84 जना नाम देख्नु हुँदैन? अनि सरकार राम्रो छ भनिदिनु पर्ने हामीले? ओलीजीले राम्रो गर्नुभएको छ भनिदिनु पर्ने हामीले? 20 अरब एनसीएलको चाहिँ अब राजस्व नतिरेको चाहिँ एनसीएलको नवीकरण किन गरे? जवाफ दिनु पर्दैन सरकारले। 20 अरब राजस्व नतिर्ने, त्यो 20 अरब अहिले होइन, जति बेला कमरेड केपी ओली 73मा प्रधानमन्त्री हुन्थ्यो त्यति बेला पनि 20 अरब थियो। प्रत्येक वर्ष 4 अरबका दरले किस्ता तिर्ने भनेर नवीकरण गरिदिनु हो। त्यही भाषा फेरि अहिले 81मा आएर पनि प्रत्येक वर्ष 4 अरब तिर्ने, कहिले तिर्ने? नवीकरण किन गरे? तर हामीले त भन्छौँ दावाका साथ कमल प्रचण्डको पालामा गत जेठमा 4 अरब उसले बुझाएको थियो 20 अरबमा, सबै नबुझाइकन नवीकरण गरिन्न भनेर अडान लिएको थियो। अहिले बुझाउनै परेन। अनि के भनिदिने हामीले? राम्रो भनिदिने, राजस्व नउठाउने, राजस्वमा आधारित राज्य प्रणाली नबनाउने, कमिसन लिने, कमिसनमा आधारित राज्य प्रणालीमा अभ्यस्त भएका शासकहरूले हामी राम्रो भन्ने, खराब शासक र खराब शासन प्रणाली विरुद्ध हामी हिजो पनि लडेका थियौँ, आज पनि लड्छौँ। जहाँसम्म माओवादी किन जोडियो भन्ने सम्बन्ध आउँछ, माओवादी एकल बहुमत त थिएन 64 देखि नै। ठुलो पार्टी हो हामी, जनताले हामीलाई ठुलो पार्टी बनायो, तर एकल बहुमत हामीसँग थिएन। चाहे 70 होस् 74 होस् अथवा अहिलेको 79 होस्। स्वभावैले 72 पछि परिस्थिति बदलियो। संविधान हामीले संस्थागत गऱ्यौँ, मुद्दाहरू संस्थागत गर्नु, संविधान बनिसकेपछि ऐन कानुन बन्नु पर्यो। ऐन कानुन बनाउन सहकार्य गर्नुपर्ने हुन्छ। त्यो यो संविधान जनता बलशाली भएको संविधान हो। यहाँ जनताको अधिकार सुनिश्चित भएको संविधान हो। यो संविधानको व्यवहारिक कानुन गर्ने प्रक्रियामा हाम्रो विकास समितिको यात्रा सुरु हुन्छ। यो संविधानमै लेखिएको छ घाँसबास कपासको ग्यारेन्टी गर्ने, शिक्षा स्वास्थ्य रोजगार ग्यारेन्टी गर्ने कुरा संविधान लेखिएको छ। संविधानमा लेखिएका कुराको व्यवहारिक ढङ्गले अक्षरशः कार्य गर्दा हाम्रा जनताको दीर्घकालीन समस्या समाधान हुन्छ। हामीले सोचे जस्तै विकास सम्मिलित गर्न सकिन्छ। हामीले सोचे जस्तै अल्पविकसित र विकसित मुलुकमा जान यो संविधानले रोक्दैन। संविधानले समाजसम्म जान रोक्दैन। त्यसकारण संविधानको सफल कार्य गर्न चाहिने विधेयक बनाउनको निम्ति पनि हामीले सहकार्य गर्नै पर्थ्यो। कहिले कांग्रेससँग कहिले एमालेसँग गरेकै हो। किन? हाम्रो उद्देश्य के थियो त भन्दा संविधानको कार्यान्वयन गर्ने। त्यसो गरेरै यो गएका 19 महिनामा हामीले 23वटा विधेयक त पास गरायौँ। अझै 23वटा विधेयकहरू के छन्? कमल प्रचण्डकै पालामा हामीले सँगै शिक्षा ऐन, सँगै निजामती ऐन, प्रहरी समायोजन ऐन लगायतका महत्त्वपूर्ण विधेयकहरू जो प्रदेश सरकार स्थानीय सरकारको हातखुट्टा खोल्नको निम्ति चाहिने विधेयकहरू अहिले पनि समितिमा छन्, संसदमा छन्, पास हुन पाएको छैन। हामीले जति बेला जे गर्नुपर्ने थियो सचेतन नेतृत्व पहल प्रयत्न गरियो, तर सोचे जस्तो परिणाम दिन सकिएको छैन, थाहा छ। तैपनि अहिले पछिल्लो समय यहाँले भन्नुभयो हामी मिल्न गएर मान्य यही हुनु छ। हाम्रो सिट हामीसित 32 सिट हो। सबभन्दा ठुला पार्टी कांग्रेस एमाले। बालकोट बोलाएर प्रधानमन्त्री तपाईँ बन्नुहोस् भन्नुभयो, बनियो। 32 सिटले तान्ने होइन क्या, 32 सिटलाई त बोलायो नि त। बोलाएपछि गइयो। 10 होइन 10 गते मान्नुहोस् न, 10 गते हामी प्रधानमन्त्री नियुक्ति भएपछि 26 गते किन कांग्रेसले हामीलाई मत दिए? मत दिनुहोस् भनेको थिएन, पुगेकै थियो। होइन, मान्य शेरबहादुरजीले भन्नुभयो गल्ती त मेरै हो। निर्वाचन पहिले नै हामीले प्रतिबद्धता जाहेर गरेका थियौँ। निर्वाचन पछिको प्रधानमन्त्री तपाईँ। मैले प्रतिबद्धता बमोजिम काम गरिनँ, कमजोरी मेरो भयो, भोट हालिदिनु पर्यो भन्नु, हाल्नुभयो। 79.79% भोट सायद इतिहासमा पनि हुँदैन थिएन, भोलि पनि हुँदैन। सिङ्गो संसदको हामीले मत पाएर प्रधानमन्त्री बन्यो। पछि फेरि के भयो भन्दा कांग्रेसले भोट हालेपछि एमाले बाहिरियो हो। 6 महिना फेरि कमरेड केपीले लगातार बालटा धाएर, दाल भात खाएर, सुन्तला खाएर, स्वर्ग गए सँगै नर्क गए सँगै भने पश्चिम बङ्गाल बनिने भयो। मैले त गल्ती अब सच्याउँछु, गल्ती गर्दिनँ। अब पार्टी कम्युनिस्ट पार्टी बचाउँ, आन्दोलन बचाउँ कमरेड भनेपछि कमल प्रचण्डले विश्वास गर्नुभयो। ठिकै हो, मैले त पटक भनेको थिएँ कमल प्रचण्डलाई, ओलीजीले झुक्क्याउँछन्, होइन पहिलेको जस्तो ओली छैन, अहिले एकदम इमान्दार छन्। यो बिचमा 6 महिना सरकार सञ्चालन गर्दा कहीँ दबाब दिएनन्, कहीँ समस्या नि पैदा गरेनन्। भित्रदेखि रियलाइजेसन छ है ओलीजीको। अघिल्लो दिन पनि भन्नुभएको, जुन दिन स्वर्ग नर्क सँगै जाने कुरा भएको थियो, तर राति त ढलो। भनेपछि हामीले धोका दिए होइन, कहीँ कमल प्रचण्डले विश्वास गर्नुभयो, उहाँहरूले धोका दिनु, के फरक पर्यो? भनेपछि यहाँ ल्याएर माओवादीलाई जोड्ने, माओवादी उही हो भन्ने,
होइन। माओवादी कांग्रेसवाला फरक छैन भने हामीसँग प्रष्ट दृष्टिकोण छ, अहिले पनि प्रष्ट छ। उहाँहरूको अहिले सरकारको कुरा उठाउनु हो तपाईँहरूले, सरकार तपाईँहरूले पनि चलाउनुहोस्। सरकार हाम्रो प्राथमिकता होइन, अहिले माओवादी प्राथमिकता छैन। माओवादीको प्राथमिकता सुशासन, संविधान र सामाजिक न्याय हो। माओवादीको प्राथमिकता जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति हो। माओवादीको प्राथमिकता पूर्ण समानुपातिक निर्वाचन प्रणाली हो। माओवादीको प्राथमिकता सांसदभन्दा बाहिर, संसदभन्दा बाहिरको मन्त्री नियुक्ति गर्ने प्राथमिकता हो। यी सबै के चाहियो भन्दा अहिलेको परिस्थिति त्यही माग गरौँ। राजनीति स्थायित्वको निम्ति प्रत्यक्ष जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख चाहियो। यो फजुल खर्च, अरबौँको भ्रष्टाचार, बढ्दो महँगो निर्वाचन प्रणालीलाई रोक्न पूर्ण समानुपातिक निर्वाचन प्रणाली चाहियो। संसदबाट यदि सांसदबाट मन्त्री बनाउँदा के हुँदो रहेछ त भन्दा सिङ्गो निर्वाचन क्षेत्रलाई देश ठान्ने, भएको बजेट सबै त्यहीँ हालिदिने, अरू सबै खाली, विकासमा विभेद हुने देखियो। जो पहुँचमा छ त्यसले टोटल शक्तिको दुरुपयोग गरेको देखियो, अख्तियार अवसर दुरुपयोग गर्यो, चुनाव जित्न गरेको देखिन्छ नि। त्यस कारणले गर्दा के निर्वाचन क्षेत्रभन्दा बाहिरबाट हामीले सांसद बनाउने हो भने सिङ्गो देश देख्छ, अनि त्यसले 7वटा प्रदेश देख्छ, 753वटा पालिका देख्छ, 6743वटा वडा देख्छ। अनि भने जस्तो चाहिँ अब समानुपातिक विकासमा कमसेकम समान प्रकृतिको विकास हुन्छ भन्ने उद्देश्यले यो सांसद मध्येबाट मन्त्री बनाउने कुरा चाहिँ काम नलागिरहेछ भन्ने एउटा व्यावहारिक अनुभूति हो। व्यावहारिक अनुभूतिबाट 100 ठक्करबाट हामीले सिकेको शिक्षा हो, लिएको शिक्षा हो। सुशासनको निम्ति अघि नै यहाँ बस पनि चल्यो, 400 कसले भने 400 चाहिँ यहाँ सहकारी ठगरलाई जेल हाल्यौँ भनेर। कमरेड केपी ओली आएपछि गएका 5 महिनामा जीवी होइन के अरे हाम्रो चाहिँ छवि र रवि बाहेक अरू कोही पौड्या सुन्नु भएको छ र? जीवी राई किन नपौड्या? जबकि हामीले सहकारी विशेष छानबिन समितिबाट प्रश्न लेखेर दिएको छ, फलानु घर नम्बरमा 8 अरब अपचलन गर्ने जीवी राई फलानु चाहिँ ठाउँमा छन्, ल्याइदिनु पर्यो। कमल प्रचण्ड हुँदै 2 पल्ट मलेसियन गृहमन्त्रीसँग कुरा भएको छ। उनको पासपोर्ट रद्द गर्न सम्मानित जिल्ला अदालतमा मुद्दा दर्ता भएको थियो। त्यसपछि किन टसमस नभएको? जीवी राई किन खोजेर नल्याए? माननीय गृहमन्त्रीले पटक हुन दियो त 2 दिनको कुरा हो, नचाहेर नल्याएको भन्नु त तपाईँ त 5 महिना भइसक्नु, किन नल्याए? हामी समितिमा हुँदै उहाँलाई 2 पल्ट बोलाएर प्रमाण दिएको थियौँ, जानुहोस् ल्याउनुहोस्। सम्मान्य प्रधानमन्त्रीलाई नि बोलाएर भन्यौँ ल्याउनु पर्यो। 8 अरब अपचलन भएको छ, 14 अरब अपचलन गर्ने भरत महर्जन लन्डन छन्, बेलायत छन्, जर्मनमा छन्। अरबौँ पैसा कहाँ छ, चल अचल पुँजी कहाँ छ भनेर हामीले देखाइदिएको थियो नि त, किन नखोज्या? चल अचल पुँजी सम्पत्ति जफत गरेर बचतकर्ता बचत फिर्ता गरेर नलाग्ने, रवि लामिछानेलाई चाहिँ लखेटे गरेर विषयान्तर गरिदिने कोसिस त गरिएको थियो, तपाईँहरूले दिनु भएन भनेर सिङ्गो सहकारी ठगलाई संरक्षण गरेर बचाउनुको निम्ति तपाईँहरूले रवि लामिछानेलाई चाहिँ लखेट्नु भयो, दपेट्नु भयो, हुर्मत लिनु भएको छ। अति गर्नु, अत्याचार नगर्नु भन्छन्। अनुसन्धान गर्न पाइन्छ तर अत्याचार गर्न पाइँदैन, रातो उठाउन पाइँदैन, राति 12 बजे अनावश्यक मानसिक दबाब दिन पाइँदैन। तपाईँहरूको स्वेच्छाचारिता हो, अलोकतान्त्रिकपन हो, निरङ्कुशता हो। कमरेड केपी ओलीको स्वभावजन्य जो निरङ्कुशता छ, अलोकतान्त्रिकपन छ, स्वेच्छाचारिता छ, गैर संवैधानिक ढङ्गले चल्ने जो तरिका छ त्यो गलत छ। गैर संवैधानिक, गैर कानुनी राजनीतिक नियुक्ति, गैर कानुनी राजदूत नियुक्ति, गैर कानुनी सरुवा बढुवा राम्रो भनिदिनु हामीले। कमिसनमा आधारित सरुवा बढुवा, अध्यागमन होस् कि भन्सार होस्, सबतिर तपाईँहरूको के छ, कमिसन चल्छ, सेटिङ चल्छ। राष्ट्र र जनता हितलाई केन्द्रमा राखेकै छैन। अहिले किन त्यो हामीले 8 खरब 33 अरबको चाहिँ सुन तस्करीको मुद्दा दर्ता गरेको छ 19 महिनामा अख्तियारले। तपाईँको सरकार बनेपछि 1 तोला सुन पक्रिया सुन्नु भएको छ? नआएर होइन, सेटिङमा चलो। अब सेटिङमा उहाँहरू छौन्जेल। अब के हुन्छ, भ्रष्टहरू समात्दिँदैनन्। किन समाउनु? भ्रष्टहरू त साथी हुन्, दोस्ती हो। भ्रष्टहरूको त संरक्षण गर्ने हो। भ्रष्टाचार विरोधी अभियान सञ्चालन गरेकै कारणले हामीले भने दावका साथ भनेका छौँ, उच्च पद अधिकारी, उच्च पद राजनीतिक नेतृत्व हामीले जेल पठाएका थियौँ। तपाईँहरूको पालामा कोही गएको छ जेल? सब वरिपरि छन्, वरिपरि छन्। 88 अरब 35 करोड खाने वरिपरि राख्ने केन्द्रीय नेता छन् तपाईँहरूका। अनि 65 करोडको जवाफदेही त ठिक छ रवि लामिछानेले दिन्छन् हो। 65 करोड उनीबाट उठाउने, 88 अरब उठाउनु पर्दैन? त्यहाँतिर अनुसन्धान सुरु गर्नु पर्दैन? डर छ तिनलाई, हतकडीलाई आफैलाई लाग्छ कि त्यो अरब एक्लै लेखाएको छैन, आफूतिर नै आयो होला, शङ्का गर्ने ठाउँ छ। किनकि नक्कली भुटान शान्ति प्रकरणको फाइल खोल्दा पूर्व गृहमन्त्री परमानले लागेको थिएन नि त। तर त्यसका जरा खोल्दै जाँदा त पुगी त गयो, उहीँसँग पुग्यो, बालकोट पनि पुग्यो, बुढालीकण्ठ पनि पुग्यो नि त। हामीले पुर्याएको होइन, त्यो जरा खोतल्दै जाँदा त्यहाँ पुग्यो। अब यो सहकारी ठगी प्रकरणको जरा खोतल्दै जाँदा तिमी पुग्यो भने
हतकडी उनलाई भन्दा पहिला आफैलाई लाग्छ अनि आफैलाई र आफ्नालाई किन हतकडी लाउने? यो ढङ्गले जुन ढङ्गले सरकार गतिहीन ढङ्गले चलेको छ, बिचौलिया मैत्री सरकार छ, जनउत्तरदायी जवाफदेही छैन सरकार। जहाँ गयो ती ढुङ्गा प्रहार, जहाँ गयो ती मुर्दाबाद गर्नुपर्ने, हुँदाहुँदै आफ्नै झापा नि भन्नुपर्ने, त्यो टुनी खेलमै भन्नुपर्ने। किन यो अवस्था पैदा भयो? यो हामीले गाली गरेर पैदा भयो र? सुन्ने गर्छु गाली गरेर यस्तो भयो, गाली गरेर होइन, कर्मले भएको क्या, आफ्नो कर्मले। कर्म नि नभन्नु, त्यो आफ्नो दुष्कर्म बेहोर्नु भयो तपाईँ, कर्मले बेहोरे होइन, सत्य स्वीकार्नुपर्छ। यही कुरालाई उहाँहरूले भन्नुभयो, यो तपाईँहरूको चाहिँ रविसँगको दोस्ती चुनावलाई हो। किन चुनावलाई? उपनिर्वाचन हामी एक्लै गएन। रोस्टमबाट मानिसले धेरै पटक भन्नुभएको थियो, माओवादी यदि चाहिँ एक्लै चुनावमा गयो भने गुगलमा भेटिन्छ, माओवादी जनतामा भेटिन्छ भन्ने अहिले पनि तपाईँहरूसँग रेकर्ड छ। माओवादीले देखाइदियो नि एक्लै चुनाव लडेर उपनिर्वाचन, जो जनमत एउटा मिनी जनमत सङ्ग्रह भनिन्छ। तपाईँहरू मिलेर चुनावमा उस्ता पनि गठबन्धनलाई माओवादी तपाईँहरूको 1400 भोट, हाम्रो 3200 भोट आएको त प्रमाण छ नि त। जनताले साथ सहयोग गरे माओवादी। हिजो 52 सालमा बन्दुक उठाउँदा तपाईँले साथ दिएन, जनताले दियो। 64 मा जनताले साथ दियो। फेरि माओवादी एक्लै उठ्छ, यो जनताको पार्टी हो, जनताले साथ दिन्छ, जनताका मुद्दा उठान गर्छ, जनताको मुद्दा प्रश्न किटान गरिसकेको छ। त्यस कारणले माओवादीलाई हेप्ने, माओवादीले असाध्यै चाहिँ अपमानित गर्ने, किनकि माओवादी त गरिबको पार्टी, किसान मजदुरको पार्टी, दलित महिला जनजातिको पार्टी, मधेसी मुस्लिम उपेक्षित पार्टी। उनीहरू शासन सत्तामा आएको तपाईँहरूलाई मन परेको छैन। ठुला ठालु आउनुपर्ने, सामन्त जमिनदार आउनुपर्ने, दलाल नोकरसार आउनुपर्ने, हामी त गरिबका छोराछोरी शासन सत्तामा आएको मन त परेको छैन, थाहा छ। तर मन नपरे पनि जनताले के गर्छ? मन पराउँछ। जनताले फेरि उपनिर्वाचनमा जसरी तपाईँलाई चाहिँ एउटा प्रारम्भिक सङ्केत दिएको, 84 मा पुग्दा माओवादीको अवस्था 64 को उचाइ माओवादीले एक्लै लिन्छ। तपाईँहरू त गठबन्धन अहिले गर्नुभएको छ, 84 मा त गर्नै पर्छ। गठबन्धन गर्दा पनि जसरी पत्रकार महासङ्घमा हार्नु हो नि त, हार्नु हो। जनता त झुक्यायो भन्ने पर्व होला, तर पत्रकारहरू त चाहिँ सचेत पत्रकार छन्, बौद्धिक पत्रकार हो नि त। अहिले बाँडेर नि हुँदैन सदस्यता। देख्नु नि 3वटा प्रदेश, कि यहाँ काठमाडौँ ललितपुर चाहिँ पुरै क्लिन स्विप भएको छ। सबभन्दा धेरै पत्रकारको चाहिँ भोट मतदाता भएको काठमाडौँ हो। किन नजित्या? गठबन्धन गर्दा डडेलधुरा किन नजित्या? क्लिन स्विप। झापा किन नजित्या? झापा नि क्लिन स्विप। गठबन्धनलाई प्रेस सेन्टर, माओवादी त बबुरो नि, गुगलमा खोजे होइन, खोज्नुहोस् न गुगलमा कहाँ भेट्नु माओवादी हो। माओवादी पार्टीले व्यथिति, अराजकता, अनियमितता, भ्रष्टाचार र कुशासन विरुद्ध दृढतापूर्वक लड्छ। यो अहिले पछिल्लो समय व्यथिति, अराजकता, अनियमितता, कुशासन र भ्रष्टाचारको संरक्षक, मुख्य संरक्षक, संस्था त भ्रष्टाचारको मुख्य संरक्षक अहिलेको सरकार प्रमुख हुनुहुन्छ। त्यसकारण माओवादीले लगातार यसको विरुद्धमा दृढतापूर्वक संसदबाट, सडकबाट, जनस्तरबाट, मिडियाबाट कूटनैतिक ढङ्गले पनि प्रतिरोध गर्छ। जहाँसँग अन्तर्राष्ट्रिय सम्बन्ध हाम्रो सन्तुलित हुन्छ। मण्डलीय राष्ट्रवाद हामीले स्वीकारेको छैन। खोक्रो राष्ट्रवाद र अन्तर्राष्ट्रवादले पनि मुलुकको विकास हुँदैन। हाम्रो सम्बन्ध के छ भने जहाँ समस्या छ ती निकटता कायम गर्ने। यहाँ बहस चलो, भारतसँग सबभन्दा बढी हाम्रा समस्या छन्, त्यसकारण सबभन्दा नजिक भारतसँग हुने हो। समस्याको बोध गराउने हो, कूटनीतिक बहस गर्ने हो, छलफल गर्ने हो। हाम्रा सीमाका समस्या छन्, व्यापार समस्या छन्, अरू कयौँ समस्याहरू छन्, उनीहरूसँग बसेर फेस गर्ने हो, ठाडो शिर गरेर फेस गर्ने हो, लुते कान लाएर होइन। हजुर मलाई यो चाहियो माग्न जाने होइन, सिधा जाने हो। भारत, अमेरिका र चीनसँग सन्तुलित परराष्ट्र सम्बन्ध पहिलोपटक कर्णप्रचण्ड प्रधानमन्त्री हुँदा भएको 19 महिना सरकार सञ्चालन गर्दा संसारभरि नै चाहिँ नेपालको बलियो उपस्थिति, नेतृत्वको बलियो उपस्थिति, अन्तर्राष्ट्रिय सम्बन्ध सन्तुलित भएको पहिलोचोटि हो। त्यसबाट डाहा गर्ने, ईर्ष्या गर्ने होइन, प्रतिस्पर्धा गर्ने तागत राख्नुहोस्। फोहोर सफा गर्न हामी लागेका छौँ। तपाईँहरू फोहोरी हुने अनि हामीलाई उल्टो फोहोरी भनिदिने। भर्खरै केही दिन अगाडि सम्माननीय प्रधानमन्त्रीले बोल्नु भएको छ, यो सबै भ्रष्टाचारको संरक्षक नै प्रचण्ड हो भन्नुभएको छ। होइन, सम्माननीय प्रधानमन्त्री होसमा हुनुहुन्छ कि बेहोसमा हुनुहुन्छ? अहिले काहीँ यस्तो लाग्छ उहाँले होसमै बोल्नुहुन्न जस्तो लाग्छ धेरै अहिले पछिल्ला भाषणहरू सुन्दा। हो त्यसरी जिम्मेवार भएर बोल्नु पर्यो, गैर जिम्मेवार भएर बोल्नु भएन। जनताको आँखामा पट्टी बाँधेको छैन। जनता अहिले विवेक छ, जनताले सही र गलत छुट्याउन सक्छ, असल र खराब छुट्याउन सक्छ। त्यस कारणले गर्दा जनता झुक्क्याउने गरी शासन गर्ने शासकहरूको विरुद्धमा अब जनता स्वयं आफै पनि सचेततापूर्वक सडकमा निस्किने परिस्थिति सिर्जना भएको छ। त्यसको कुशलतापूर्वक नेतृत्व कर्ण प्रचण्डले गर्नुहुन्छ, माओवादीले गर्छ। यस विषयमा कहीँ दुविधा नपाल्न अनुरोध गर्छु। धन्यवाद, नमस्कार। मैले अघि नै भने सरकार हाम्रो प्राथमिकता छैन। हाम्रो प्राथमिकता अहिले के छ? कांग्रेस एमालेको सरकार टिकिराखोस् भन्ने छ। किन भन्नु होला तपाईँले? अब हामीले लिएको सुशासन, समृद्धि र सामाजिक न्यायको मुद्दामा उहाँहरूसँगको सहकार्य मेल खाएन। सुशासन भन्ने बित्तिकै भ्रष्टाचार विरोधी अभियान चलाउने बित्तिकै
चाहे ललिता निवासको फाइल खोलौँ, चाहे त्यो अब नेपाल ट्रस्टको जग्गा प्रकरण हेरौँ, चाहे अर्को चाहिँ अब बाँसबारी छालजुत्ता कारखाना, चाहे गिरिबन्धु टी स्टेट, जुन फाइल खोले पनि कि काङ्ग्रेस कि एमाले केही सहकारी नै, सहकारीका फाइल खोल्दा पनि चिरिप्पै 26 अरब त काङ्ग्रेस केन्द्रीय सदस्यसँग जोडिया छ, अरू बाँकी एमालेको 70% एमाले 30% काङ्ग्रेस। अनि अब जसलाई जेल हाल्नु पनि उसँग सहकार्य गरेर अप्ठ्यारो हुँदो रहेछ। हामी सहकार्य गर्न चाहँदैन, हामी जनतासँग सहकार्य गर्छौँ, तर अहिले सरकारमा जाने हाम्रो प्राथमिकता छैन। माओवादीको तर्फ सरकारमा जाने सोचै छैन। ल धन्यवाद, त्यो छैन। माओवादी आन्दोलन दलित, महिला, जनजाति, मधेसी, मुस्लिम, उपेक्षित, उत्पीडितहरूको जगमा उभिएको आन्दोलन हो, हजारौँको बलिदानको जगमा उभिएको आन्दोलन हो, कमल प्रचण्डको नेतृत्वमा चाहिँ अब उभिएको आन्दोलन हो। यसले उठाएका मुद्दाहरू संहिता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशी, समानुपाती र सामाजिक न्याय सहित मुद्दाहरू स्थापित गर्ने प्रक्रियामा हामीले बलिदान गऱ्यौँ, हामीले बन्दुक उठायौँ, बन्दुक मार्फत हामीले हाम्रा मुद्दा स्थापित गरौँ, बन्दुक मार्फत हामीले हाम्रो वर्ग स्थापित गरौँ र ती बन्दुक मार्फत स्थापित भएका मुद्दाहरूलाई र बन्दुक मार्फत स्थापित भएको वर्गलाई हामीले शासन सत्तासँग जोड्यौँ। अहिले संविधानमा संस्थागत भएका मुद्दाहरू त्यसको सफल कार्यान्वयन प्रक्रियामा हामी अहिले कहाँ छौँ भन्दा मूलतः चाहिँ यसको चाहिँ एउटा व्यावहारिक कार्यान्वयन प्रक्रियामा अगाडि बढेका छौँ। संविधान निर्माण र संविधानको कार्यान्वयन प्रक्रियासँग यो मुलुक अगाडि बढेको छ। यति नै जोड्दै जाँदा मैले भन्नै पर्छ, नेपालको वैदेशिक नीति आश र त्रासमा आधारित छ। कुनै पनि मुलुकसँग त्यो मुलुकमा भ्रमण गर्न जाँदै गर्दा हामी के आश पालेर जान्छौँ कि त्रास लिएर जान्छौँ। सम्बन्धित मुलुकलाई खुसी पार्न उसको अनुकूलतामा हामीले हाम्रा व्याख्या गरिदिने, सम्झौता गरिदिने, समझदारीहरू गरिदिने, हाम्रो लागि होइन उसको लागि। चीन जाँदा होस्, अमेरिका जाँदा होस्, भारत जाँदा होस्, अथवा अरू कयौँ शक्तिशाली राष्ट्रमा जाँदा कि केही दिन्छ कि भनेर खुसी पार्ने, कि रिसाउँछ कि भनेर उसको निम्ति चाहिँ आश र त्रासमा आधारित जो वैदेशिक नीति अवलम्बन गर्दै आइरहेका छौँ त्यो गलत छ। नीतिगत हिसाबले हामीले लिएको असंलग्न परराष्ट्र नीति, पञ्चशीलको सिद्धान्त आधारित परराष्ट्र नीति ठिक छ नीतिगत हिसाबले, तर त्यसको व्यावहारिक कार्यान्वयन हामीले गर्न सकेका छैनौँ, गर्दै आइरहेका छैनौँ। त्यस कारणले गर्दा वैदेशिक नीति, परराष्ट्र नीति अवलम्बन गर्दै जाँदा हामीले हाम्रो मुलुक र राष्ट्रको हितलाई केन्द्रमा राख्नुपर्छ। वैदेशिक नीतिहरू, परराष्ट्र नीतिहरू कुनै दलको हुँदैन, परराष्ट्र नीति राष्ट्रको हुनुपर्छ। हामीले परराष्ट्र नीति अवलम्बन गर्दै जाँदा हाम्रो बुझाइमा एकरूपता पैदा हुनुपर्छ, साझा धारणा हुनुपर्छ। मुलुक र जनताको हितलाई केन्द्रमा राखेर, राष्ट्रिय स्वाधीनतालाई केन्द्रमा राखेर, सार्वभौम सत्तालाई केन्द्रमा राखेर हामीले हाम्रा परराष्ट्र नीतिहरू अवलम्बन गर्नुपर्छ। र अहिलेसम्म अवलम्बन गर्दै आएका परराष्ट्र नीतिहरू चाहिँ मै कमजोरी छ। ती कमजोरी नसच्याइकन हामीले सोचे जस्तो स्वाधीन, स्वतन्त्र र सार्वभौम सत्ता सम्पन्न मुलुकको रूपमा अनुभूति हुने गरी न हाम्रा वैदेशिक भ्रमण हुन्छन्, न अन्य राष्ट्रहरूले हामीलाई त्यो ढङ्गले हेर्छन्। यो सन्दर्भमा मैले यति नै राख्नुपर्छ भन्ने लाग्छ। पछिल्लो समय भूमण्डलीकृत विश्व छ, विश्वका हरेक कुनामा हाम्रा नेपाली जनताहरू रोजगारको सिलसिलामा अथवा अध्ययनको सिलसिलामा पुगेका छन्। के देखिन्छ त भन्दा हाम्रा विदेश स्थित राजदूतावासहरू, कूटनैतिक नियोगहरू, जहाँ जनता छन् त्यहाँ राजदूतावास छैन, जहाँ जनता पुगेका छन् त्यहाँ हाम्रा कूटनैतिक नियोगहरू छैनन्, जहाँ जनता पुगेका छैनन् त्यहाँ के दूतावासहरू छन्, नियोगहरू छन्। त्यो अन्तर्गत देखिन्छ। र हाम्रा वैदेशिक सम्बन्ध सुदृढ गर्ने मुख्य आधार भनेका के हो भन्दा विदेश स्थित दूतावासहरू र नियोगहरू हुन्। विदेश स्थित दूतावासहरूमा जुन पात्रलाई हामीले राजदूत बनाएर पठाउँछौँ, कूटनैतिक नियोगका प्रमुख बनाएर पठाउँछौँ, दलीय भागभण्डका आधारमा होइन, असक्षम अयोग्य मान्छेहरू निजी स्वार्थलाई केन्द्रमा राखेर अझ कयौँ सन्दर्भमा कमिसनमा आधारित भएर चाहिँ राजदूत नियुक्ति भएर गएका पात्रहरू हुन्छन्। तिनले समग्र राष्ट्रको प्रतिनिधित्व गरिरहेको देखिँदैन। कयौँ राजदूतहरू विदेशमा गएर व्यवसाय गर्छन्, कयौँ राजदूतहरू विदेशमा गएर चाहिँ वैदेशिक मजदुरहरूलाई नै चाहिँ अब गलत ढङ्गले चाहिँ दुरुपयोग गर्ने अथवा त्यहीँ कहीँ न कहीँ चाहिँ अब दुःख दिने प्रक्रियासँग जोडिएका छन्। त्यस कारणले गर्दा राजदूत नियुक्ति प्रकरणमा, राजदूतावास खोल्ने कुरामा, वैदेशिक नियोगहरूलाई चाहिँ सञ्चालन गर्ने प्रक्रियामा हाम्रो फेरि परराष्ट्र नीतिसँगै जोडिन्छ। यसलाई कमसेकम राष्ट्रको ओज, गरिमा, प्रतिष्ठालाई धान्न सक्ने, सम्बन्धित देशसँग समन्वय गर्न सक्ने, कूटनीतिक सम्बन्ध कायम गर्न सक्ने, एउटा दलाल जस्तो, एउटा व्यापारी जस्तो पैसा बुझाएर आएको, पैसा कमाउनुपर्छ भन्ने उद्देश्यले गएका राजदूतहरूको भएकै कारणले गर्दा पनि के देखिन्छ भने हाम्रो मुलुकको ओज चाहिँ ती राजदूतले सम्बन्धित देशमा धान्नु पर्थ्यो, त्यो धानिया देखिँदैन। यसको निम्ति पनि हामीले नयाँ ढङ्गले बहस गर्नुपर्छ। राजदूत कता हुने, सम्बन्धित देशको प्रतिनिधित्व गर्ने तागत राष्ट्रै राख्दैन। हाम्रा समस्याहरूलाई सम्बन्धित देशसँग कूटनीतिक ढङ्गले छलफल गरेर
समाधान गर्ने चाहिँ हैसियत अथवा समन्वयकारी भूमिका, मध्यस्थकर्ताको भूमिका निर्वाह गर्न सक्छ कि सक्दैन? सम्बन्धित देशमा हाम्रो मुलुकको गरिमा र ओजलाई, व्यक्तित्वलाई, लोकप्रियतालाई पनि कमसेकम त्यहाँ चाहिँ धान्न सक्ने हामीले नियोगहरू, दूतावासहरू खोल्ने, त्यसपछि आवश्यकताअनुसार खोल्ने र आवश्यकता नेतृत्व प्रदान गर्न सक्ने सक्षम र योग्य मार्फत नै हामीले के गर्नुपर्ने हुन्छ, परराष्ट्र सम्बन्धहरू सुदृढ गर्न सकिन्छ। जहाँसम्म हाम्रो परराष्ट्र सम्बन्ध सुदृढ गर्न निम्ति हामीलाई के चाहिन्छ त भन्दा स्वाधीन र स्वतन्त्र अर्थतन्त्र चाहिन्छ। राष्ट्रिय आत्म अर्थतन्त्र विकास नगरिकन हामीले चाहिँ मूलभूत रूपमा व्यावहारिक हिसाबले स्वाधीन र स्वतन्त्र हुन सक्दैनौँ। चाहे दक्षिणसँग भनौँ, चाहे उत्तरसँग भनौँ, चाहे अरू कुनै देशहरूसँग भनौँ। अहिले पनि यहाँलाई थाहा छ झन्डै 72% भारतको एकाधिकार छ बजार, 72%। अरू बाँकी 28% छन् अरू देशहरूको। उहाँहरूको एकाधिकार छ, बजारमा उहाँहरूको पहुँच छ, वर्चस्व छ। यसलाई हामीले ठिक ढङ्गले ह्यान्डल गर्न सकिएन भने हाम्रो आफ्नो राष्ट्रिय आत्म अर्थतन्त्र विकास गर्न सकिन्न। यसको निम्ति हामीले के गर्नु पर्यो त भन्दा औद्योगिक पुँजीको विकास गर्नु पर्यो, बृहत्तर रोजगार सृजना गर्नु पर्यो, आयात घटाउनु पर्यो, निर्यात बढाउनु पर्यो। यो आयातमुखी अर्थतन्त्र जो छ यसलाई निर्यातमुखी बनाउनु पर्यो। जो वितरणमुखी अर्थतन्त्र छ त्यसलाई उत्पादनमुखी बनाउनु पर्यो। हो, आयात र वितरणमुखी अर्थतन्त्रलाई उत्पादन र रोजगारमुखी अर्थतन्त्रमा हामीले चाहिँ बदल्नु पर्ने हुन्छ, निर्यातमुखी अर्थतन्त्रमा बदल्नु पर्ने हुन्छ। जब हामी चाहिँ अर्थतन्त्र हिसाबले स्वाधीन हुन्छौँ, स्वतन्त्र हुन्छौँ, हामी आफ्नो मुलुक आफैले धान्न सक्छौँ, त्यसपछि अन्तर्राष्ट्रिय सम्बन्ध के हुन्छ? एकअर्काको समानतामा आधारित हुन्छ। यो दुनियाँ पुँजीवाद भनेको बलियाले शासन गर्ने हो, बलियालाई मान्ने व्यवस्था हो, समाजवाद होइन। अहिले अझ पछिल्लो समय त मैले भन्नै पर्छ, अहिले यो संसारभरि झन्नै कुल जनसङ्ख्याको यो वर्ष 65% जनसङ्ख्याले मतदान गरेर सरकार बनाएका छन्। ठुल्ठुला राष्ट्रहरू, यही भारतमा यही वर्ष चुनाव हो, रसियामा यही वर्ष भारतमा मोदीजी, रसियामा चाहिँ पुटिनजी, संयुक्त राज्य अमेरिकामा डोनाल्ड ट्रम्प, फ्रान्स भयो, इन्डोनेसिया भयो, सबभन्दा धेरै जनसङ्ख्या भएका मुलुकहरूमा यही वर्ष के भयो? चुनाव भयो। यही वर्षको निर्वाचनमा पनि कस्तो भयो भन्दा अलि दक्षिणपन्थीहरू, अराजकतावादीहरू, कट्टरपन्थीहरूले विजय प्राप्त गरे, अनुदारवादीहरूले विजय प्राप्त गरे। यो विश्वव्यापी जुन राजनीतिमा देखेको एउटा हावा देखिन्छ, अलि अनुदारवादी, अलि दक्षिणपन्थी, अलि कट्टरपन्थीहरूले विजय प्राप्त गरेका छन्। यसले कहीँ न कहीँ अन्तर्राष्ट्रिय सम्बन्धमा पनि के हुन्छ? फेरबदल ल्याउने गर्छ। विश्व एउटा राजनीतिमा देखेका परिदृश्यबाट पनि हामीले पाठ सिक्नुपर्छ र अन्तर्राष्ट्रिय सम्बन्ध अवलम्बन गर्दा, परराष्ट्र नीति अवलम्बन गर्दा, विदेश नीति अवलम्बन गर्दा यसलाई पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। तर मूलभूत रूपमा हामीले हाम्रो मुलुकलाई नै विश्वास गर्ने हो, हाम्रो मुलुकलाई नै बलियो बनाउने हो, हाम्रो मुलुकमा भएका साधन स्रोतको भरपूर उपयोग गर्ने हो। महाभारत रेन्ज जहाँ जुनसुकै महाभारतबाट हामीले चुनढुङ्गा खानी छ, खरबौँको हामीले सिमेन्टहरू चाहिँ उत्पादन गर्न सक्छौँ। निर्यात प्रक्रिया गर्नुपर्छ। नेतृत्व सरकार पालामा हामीले भारतसँग सिमेन्ट रडहरू बेच्ने प्रक्रिया सुरुवात गरेका थियौँ। भले अहिले पछिल्लो समय के कारणले गर्दा अवरोध भएको सुनिया छ। हामीसँग युरेनियम खानी छ, हामीसँग चाहिँ अब झन्डै 1 लाख मेगावाट विद्युत उत्पादन गर्न सक्ने सामर्थ्य छ। पर्याप्त साधन स्रोत सम्भावना हुँदाहुँदै पनि हामीले ठिक ढङ्गले चाहिँ अब व्यवस्थापन गर्न नसक्दा, ठिक ढङ्गको नीति अवलम्बन गर्न नसक्दा हामी जुन समस्यामा गुज्रिरहेका छौँ त्यो समस्याको समाधान गर्ने नीति हामीले यसै गरी सार्वजनिक बहसको विषय बनाउन आवश्यक छ। हाम्रा समस्याहरू कहाँ हुन्, समाधानका उपाय कहाँ हुन्छन्, यो समस्या पैदा गर्ने प्रक्रियामा चाहिँ सरकारको भूमिका के छ, समस्या समाधानमा जनताको शासक र समर्थन कसरी हुनुपर्छ भन्ने विषयमा सार्वजनिक बहस त गर्न ढिलाइ भइसकेको छ। यो बहस अलि सार्थक र परिणाममुखी बहसको निम्ति पनि मैले चाहिँ अनुरोध गर्छु, यसको निरन्तरता पनि कामना गर्न चाहन्छु। विदेश नीति अवलम्बन गर्दै जाने सन्दर्भमा मैले अघि नै भने एउटा सरकार आउँदा एउटा विदेश नीति, अर्को सरकार आउँदा अर्को विदेश नीति, त्यो हुँदैन। विदेश नीति राष्ट्रको हुन्छ। जुनसुकै सरकार आए पनि के हुन्छ? विदेश नीति फेरबदल हुँदैन। त्यसै सन्दर्भमा यहाँले एमसिसीसँग जोडिया परियोजनाको पनि बहस गर्नुभयो। एमसिसी र बीआरआईमा फरक छ। बीआरआई चीनको विकासको परियोजना हो। एमसिसी यहाँलाई थाहा छ एउटा अमेरिकी चाहिँ रणनीतिक सैन्य परियोजना अन्तर्गतको एउटा प्रोजेक्ट हो। इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गतको एउटा फ्याक्टर हो एमसिसी।
एमसिसी अन्तर्गत यो इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गतको चाहिँ एउटा प्रोजेक्ट हो एमसिसी। यो एमसिसी जस्ताको तस्तै पास गर्दा हाम्रो आफ्नो स्वाधीन र स्वतन्त्र चाहिँ राष्ट्रलाई यसले स्वीकार्य देखिँदैन भन्ने सन्दर्भमा पर्याप्त छलफल बहस भइसकेपछि यो अन्तर्राष्ट्रिय स्तरमा एउटा मान्यता पनि हुँदो रहेछ। 12 मुद्दा व्याख्यात्मक घोषणा हामीले किन गर्यौँ भन्दा जब संसदबाट पारित गरेपछि त्यो ऐन हुन्छ, कानुन बन्छ, सम्बन्धित सरकारले एक पक्षबाट पनि त्यसलाई चाहिँ यदि राष्ट्र र जनताको हित विपरीत गतिविधि हुन थाल्यो भने त्यसलाई अस्वीकार गर्न सकिन्छ, खारेज गर्न सक्ने अन्तर्राष्ट्रिय प्रावधान भइसकेपछि हामीले के गर्यौँ, एमसिसी अन्तर्गतको विकास परियोजना जो 5 वर्षीय परियोजना छ, विकास परियोजना स्वीकारेर हामीले संसदबाट 12 बुँदे व्याख्यात्मक टिप्पणी सहित पास गरेका हौँ। यो हामीलाई कहीँ भ्रम छैन। हामीले आइपिएस सहितको एसपी सहितको चाहिँ परियोजना हामीले स्वीकारे होइन एमसिसीमा। एमसिसी अन्तर्गत विकास परियोजना त्यो 5 वर्ष निम्ति स्वीकारिएको छ नेपालले। त्यो पनि पर्याप्त छलफल बहस गरेर प्रतिनिधि सभामा सिङ्गो चाहिँ एउटा सिङ्गो संसद एक ठाउँमा उभिएर हामीले के गरेका यो चाहिँ अब एमसिसी पास गरेका छौँ। र सन् 2017मै कमल प्रचण्डको सरकारकै पालामा कमल प्रचण्ड चीनमा जाँदा बिआरआई सम्झौतामा हस्ताक्षर भयो। यहाँलाई थाहा छ त्यसो व्यवहारिक कारण हुन सकेका थिएन। त्यसको चाहिँ अब अहिले पछिल्लो समय कमल केपी ओली चीन जाँदा यो पर्याप्त छलफल भयो। मैले अलि पहिले पनि भनेको थिएँ कि चीन जानुभन्दा पहिले नै त्यो भ्रमणलाई गिजोल्ने काम भयो। बिआरआईसँग सम्बन्धित रहेर 2वटा पार्टीको मात्र विषय थिएन बिआरआई। र बिआरआई नेपालको निम्ति बिआरआई बदल्दैन चीनले। बिआरआई एउटा विकास परियोजना हो। त्यो विश्वका 150वटा देशमा यो बिआरआई परियोजना कार्यान्वयन आएका छन्। 150वटा देशमा नेपालको हित अनुकूल छ स्वीकार्ने हो, नेपालको हित विपरीत भएपछि अस्वीकार गर्ने हो। त्यो हाम्रो लागि मात्र उसले बिआरआईको चाहिँ फ्रेमवर्क भन्छ नि, कार्यविधिहरू नियमावलीहरू चेन्ज गर्दैन, परिवर्तन गर्दैन। त्यो विकास परियोजना हो। सफ्ट लोन हामीले भनेका छौँ कि अब ऋण नलिकन त ऋण त अहिले पनि ल्याएको छ नि। हाम्रो झन्डै 25 खरब 26 अरब ऋण छ अहिले नेपालको। ऋण अहिले त छ। एडिबीसँग लिएका छौँ, वर्ल्ड ब्याङ्कसँग लिएका छौँ, विभिन्न विकास साझेदारसँग आन्तरिक वा बाह्य ऋण हामीसँग छ। सबैले ब्याजै लिन्छन् सफ्ट लोनमा। त्यो पनि एक अर्कालाई विश्वासमा लिएर कूटनीतिक सम्बन्ध मार्फत विश्वासमा लिने विषय थियो। कूटनीतिक ढङ्गले हल गर्नुपर्ने विषय सम्बन्धित दूतावास मार्फत हाम्रा नेपाल सरकारका एजेन्डाहरू चिनिया सरकारसँग पुर्याउने, चिनिया सरकारबाट त्यसलाई अनौपचारिक ढङ्गले चाहिँ एउटा स्वीकृति दिइसकेपछि औपचारिक एजेन्डामा परिणत गरेर हामी चीन भ्रमण गर्नुपर्ने हुन्थ्यो। भले